काठमाडौँ उपत्यका आफ्नो संस्कृति, भू राजनीति र आफ्नो बनावटका कारण विश्वभर प्रसिद्ध रहेको छ। नेपालको राजधानी काठमाडौँमा बढ्दै गइरहेको जनघनत्व, शहरीकरण, उद्योग लगायतका कारण यहाँको वातावरण निकै प्रदूषण भइरहेको छ। विशेष गरी आफ्नो संस्कृति र ऐतिहासिक पहिचान नै जोखिममा पर्ने गरी यहाँको वायु प्रदूषणले पछिल्लो समय बढी चर्चा पाउने स्थिति आएको छ। अब नेपाल सरकारले काठमाडौँको वायु प्रदूषणमा कमी गर्न यहाँका जनतासँग मिलेर ठोस कदम चाल्न आवश्यक भइसकेको छ। आज यही विषयमा केन्द्रित रहनेछौँ। हामी सँगै रहनुहोला। काठमाडौँ उपत्यकामा वातावरणीय प्रदूषणले खतराको घण्टी त बजाइसकेको छ, त्यसमा पनि वायु प्रदूषणले त घण्टी मात्र नभएर खतराको ठुलै सङ्केत दिइसकेको अवस्थामा यसको प्रभाव कम गर्दै जान हरियालीकरण एक प्रमुख उपाय हुन सक्छ। नेपाल सरकारको तर्फबाट पनि हालका दिनहरूमा केही उपाय गरिएको देखिन्छ। जस्तै काठमाडौँ उपत्यकामा बनिरहेका करिडोर प्रोजेक्टहरूको छेउछाउमा गरिँदै गरिएको हरियालीकरण, रिङ रोडमा थालिएको वृक्षारोपणलाई हामी उदाहरणको रूपमा लिन सक्छौँ। अब भने हरियालीकरणलाई काठमाडौँ उपत्यकामा वृहत अभियानकै रूपमा अगाडि बढाउनु पर्ने देखिन्छ। सोका लागि नेपाल सरकारले विभिन्न विकास निर्माणका क्रममा काटिने रुखहरूलाई काट्नुको सट्टा मेसिनको प्रयोग गरेर स्थानान्तरण गरोस्। प्रत्येक रुख, बोट, नदी किनार, सरकारी कार्यालयहरू, सार्वजनिक निकायहरू लगायतका क्षेत्रहरूमा वृक्षारोपण सहितको हरियालीकरण अनिवार्य गरोस्। त्यसका साथै काठमाडौँ उपत्यकावासीलाई प्रत्येकले आआफ्नो घर, समुदाय, कार्यालयमा हरियालीकरण प्रवर्धन गर्न प्रेरित गरोस्। यसको साथसाथै बन्दै गरेका विकास निर्माणको कार्यहरू समयमै सम्पन्न गर्न सके पनि प्रदूषणलाई नियन्त्रण गर्न ठूलो सहयोगी भूमिका खेल्न सकिनेछ। निजी सवारी साधनहरूको ठाउँमा सार्वजनिक सवारी साधनहरूलाई व्यवस्थित गरी समय सान्दर्भिक, सहज उपलब्धता र समयअनुसार चल्ने गरी विकास गर्न सके पनि प्रदूषण केही कमी गर्न सकिनेछ। पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनको ठाउँमा विद्युतीय सवारी साधनको प्रवर्धनले पनि मद्दत गर्नेछ। काठमाडौँ उपत्यकाभरि साइकल प्रयोगकर्ताहरू बढाउन सके पनि प्रदूषण कम गर्न सहयोगी बन्नेछ। उद्योग कल कारखानाहरूलाई व्यवस्थित गर्न सके, त्यहाँको उत्सर्जन घटाउन सके पनि प्रदूषणमा कमी ल्याउन सकिने देखिन्छ। देशको राजधानी काठमाडौँलाई व्यवस्थित सहर, सुन्दर सहर र यसको इतिहास र संस्कृति जस्तै सुन्दर बनाइराख्न सरकार र जनताको हातेमालो आवश्यक देखिसकेको छ र अबको अभियान केही दिन, महिनाका लागि मात्र नभएर जीवनसँग नै जोडिने खालको हुनुपर्दछ। तपाईँहरूलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? यहाँहरूको सल्लाह, सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गरेर साथ दिन अनुरोध गर्दछौँ।